भन भन भाइ हो सेल बनाउने कसरी प्लास्टिक बोतल काटेर सुप यसरी सेल बनाउने तरिका सर्व प्लास्टिकमा हाल्ने प्लास्टिकमा चाहिँ काट्ने हात पोल्दैन बच्चाहरूलाई सिकाउन गजा बन्छ एक गिलासको साइज हुन्छ नोक्सान हुँदैन फरर फुल्छ चामलको पिठो अलिअलि घिउ त्यसपछि अलिकति गिलो बनाउने सोयाबिन अथवा चाहिँ सनफ्लावर तेलमा ताई तताउने अनि ताईको बिचमा चाहिँ अलिक गोरुङ्गो कटौरा चाहिँ राख्नुपर्छ किनभने भित्र हावाले गर्दा हल्ला हुन्छ अलिक गोरुङ्गो भयो भने बनाउनु सजिलो हुन्छ अनि प्लास्टिकमा काटेर प्लास्टिकको एकातिर एउटा मुख हुन्छ मुखबाट खस्छ आफै त्यसले गर्दा हात पोल्दैन बराबर पनि जान्छ अनि बराबर साइज बन्छ कटौरा ठुलो भयो भने ठुलो सेल बन्छ कटौरा सानो गऱ्यो भने सानो सेल बन्छ यसरी गर्यो भने चाहिँ खान त जस्तो पनि रमाइलो होला देख्दाखेरि पनि रमाइलो हुन्छ भरिलो हुन्छ सेल यसमा सेलमा चाहिँ अझ मिठास बनाउनलाई अलिकति चिनी त्यसपछि गडित नरिवल पनि हाल्न सकिन्छ कसैले केरा पनि हाल्न सक्छन् तर राम्रो तेल खाली चामलको पिठो अलिकति मोटो दाना गरेको कुटेको भयो भने धेरै राम्रो बन्छ यो दाना दाना निस्किन्छ सेलमा माथि माथि त्यो देख्दाखेरि एकदम राम्रो हुन्छ ओरिजिनल नेपालको सेल मौलिक सेल यही हो यो बनाउन आफैले पनि सिक्नुहोस् बच्चाहरूलाई पनि सिकाउनुहोस् यो हाम्रो चाहिँ धेरै वर्ष पहिलेदेखि नै चलेको धेरै वर्ष पहिलेदेखि चाहिँ मन परेको प्रिय खाना हो यसमा पहिला भेली राखिन्थ्यो सक्खर राखिन्थ्यो भनेपछि अब अहिले सस्तो छ चिनी राखिन्छ यो सेल बनाएको नर्मल टेम्परेचरमा 3-4 दिन र चाहिँ चिसो टेम्परेचर छ भने 1 हप्तासम्म राखेर खान सकिन्छ अलिकति घिउको मात्रा बढी गरायो भने अलिक बढी 10-15 दिन पनि राखेर खान सकिन्छ धन्यवाद यो भिडियो हेर्नुभएकोमा